बलराम शब्दको लागि सरले पनि त्यही प्रश्न शून्यबाट सुरु गर्नु पर्यो है बलरामजीले के सुरु गर्नुहुन्थ्यो? धन्यवाद उपस्थित सबैलाई नमस्कार। अब अघि सरहरूले एक खालको कुरो सबै भनिसक्नुभयो, म धेरै गरौँ भन्दा नि हाम्रो राष्ट्रिय इकोनोमीमा अर्थतन्त्रमा अब कृषि, जलस्रोत, पर्यटन, सेवा क्षेत्र सबैको आफ्नो योगदान छ। म चाहिँ मेनली कृषिमा, एग्रोमा पनि यो पोल्ट्री सेक्टरमा चाहिँ लामो समयदेखि कार्यरत भएको कारणले अब स्कोप त सबै क्षेत्रको आफ्नो हुन्छ, तर म आफू लामो समयदेखि लागेको कारणले चाहिँ मैले भन्दा चाहिँ पोल्ट्री सेक्टरलाई चाहिँ फोकस गर्न सकिन्छ। अब किन सकिन्छ भने पास्टको र प्रेजेन्टको फ्युचरको कुराहरू हेर्दाखेरि अहिले सरस्वती म नेपालको एउटा सिनेरियो भन्छु। जस्तै अन्डा र मासुमा हामी सेल्फ सस्टेन छौँ, आत्मनिर्भर छौँ। यो अहिले तत्काल भएको कुरो थिएन। 2016 सालदेखि सरकारी लेभलबाट भएको प्रयत्नले क्रमिक रूपमा 30-32 साल, 40-42 सालदेखि एउटा टर्निङ पोइन्ट हुँदै आज हेर्दा सामान्य कुरो लाग्छ। हाम्रो काठमाडौँ भ्यालीमा मात्रै पर डे झन्डै 20 करोड रुपियाँको हामी मासुको यो ब्रोइलर कुखुराको कारोबार हुन्छ। हाम्रो देशमा अहिलेसम्म लगानीको हिसाबले हेर्ने हो भने 250 अरबभन्दा माथि पोल्ट्रीमा लगानी भएको छ। अब प्रत्यक्ष रूपमा इम्प्लोइमेन्ट हेर्ने हो भने झन्डै 5 लाख मान्छेहरू हुन्छ। अब समग्र हाम्रो अर्थतन्त्रमा कृषिको योगदान 25% भन्ने हुन्छ। त्यो 25% कृषिमा योगदान मध्ये 8% चाहिँ पोल्ट्री सेक्टरको छ। समग्र जिडिपीमा झन्डै हाराहारी 4% चाहिँ पोल्ट्री सेक्टरको छ, समग्र जिडिपीको उसमा चाहिँ। र यसमा 2-3 बेसलाइनहरू लिएर मैले भनिरहेको छु पोल्ट्री सेक्टरमा लाग्दा राम्रो हुन्छ भन्ने चाहिँ। अब भन्दा पोल्ट्री भन्दा हामीले खालि यो के सम्झन्छौँ, फाइनल प्रोडक्ट भनेर त मासु र अन्डालाई सम्झन्छौँ। त यो उत्पादन गर्ने चेनमा र सप्लाई गर्ने चेनमा चाहिँ थुप्रै स्टकहरू हुनुहुन्छ। जस्तै एउटा त पोल्ट्रीको लागि आवश्यक पर्ने चल्ला भयो, दोस्रो त्यसको लागि चाहिने दाना भयो, अनि त्यो कुखुरा तयार बनाउने फार्म भयो, फार्म लेभल भयो, अनि चौथो चाहिँ त्यो चाहिँ फेरि कन्ज्युमर कहाँ पुर्याउने, डेली सर्भिस गर्ने त्यो भयो भनेपछि त्यो अन्नमा पनि त्यही भयो। 4वटा स्टेकहोल्डरहरू सक्रिन्छन्, त्यहाँभित्र पनि सहायकहरू त थुप्रो छ। अब यो पोल्ट्रीमा चाहिँ किन महत्त्व छ भन्दाखेरि दुनियाँमा अहिले त्यो रेड मिटको भन्दा व्हाइट मिटको चाहिँ बढेर गएको छ, कन्जम्सन बढेर गएको छ। अब नेपालकै कुरो गर्ने भने अहिले हामी आजभन्दा 10 वर्ष अगाडि 5 केजीको हाराहारीमा पोल्ट्री मिटको चाहिँ एनुअल कन्जम्सन पर पर्सन थियो भने अहिले हाराहारी हामी 14 केजीमा छौँ। अनि यी म एउटा कुरो फोकस के गर्छु भने जस्तै विकसित एकदम डेभलप कन्ट्रीहरूको कुरा हेर्ने हो भने मासु 70-80 केजी 100 केजी छ। एभरेज अरू कन्ट्रीको हेर्ने भने 32-35 केजी छ। नेपालमा भर्खर 14 केजी दिएको छ। अनि स्कोप रहेछ नि त, होइन? र अनि ट्रेडिसनल हाम्रो खानपानको फुड सेक्टरको कुरा हेर्ने हो भने हाम्रो ट्रेडिसनल खानपानमा चाहिँ हाम्रो पहिला कार्बोहाइड्रेटको चाहिँ कन्जम्सन बेसी थियो। हामी कार्बोहाइड्रेट बेसी लिँदै भने अहिलेको यङ पिपुलहरूको चाहिँ डेली त्यो प्रोटिन कन्जम्सन चाहिँ बढेर गएको छ। यो दुनियाँभरको ट्रेन्ड र अनि हामी अब हेल्थको आइटममा त्यसरी गर्न मिलेन त्यो सेक्टरको होइन। दुनियाँमा नै अहिले चाहिँ तपाईँको एनएसएको प्रोटिनको चाहिँ माग बढेर गएको छ। हेल्थको आइटम यो नै हो र रेड मिट भन्दा व्हाइट मिटको चाहिँ बढेर गएको छ। अब किन पोल्ट्रीमा सेक्टरमा स्कोप छ भन्दाखेरि एउटा जस्टिफिकेसन चाहिँ हामी बल्ल त 14 केजीमा छौँ, होइन? आज अन्डाको खपत हेर्ने हो भने हामी 65 60-65 भन्दा दिनमा छौँ। हाम्रो मतलब एनुअल पर पर्सन छ भने विकसित देशहरूको 350 भन्दा माथि गइसक्यो र 100 छिमेकी मुलुकहरूको भन्दा हाम्रो भन्दा धेरै 53 भन्दा माथि छ। भनेपछि त एउटा कुरो मान्छेले मासु अन्डा खान छोड्ने होइन, त्यहाँका दिन बढ्ने जो खाद्यान्न डेली कन्जम्सन सरकारको भएको विषय हो। र यसको हामी क्लाइमेटमा कुनै पार्टी छ फेजमै छौँ भनेपछि त यो लगानी गर्ने कति सिजनल कुराहरू होला, कम्पिट गरेर अरू कन्ट्रीले सस्तो माल पठाइदिएर हामीलाई काम गर्न गाह्रो पर्ने होला, के होला। तर मासु अन्डामा त्यस्तो विषय भएन। खपत डेली बढेर गएको छ। अहिलेको ग्रोथ रेट हेर्ने हो भने यो कोभिडमा अगाडि चाहिँ हामी 8-10% एभरेज छौँ भन्थ्यौँ। अहिले चाहिँ विभिन्न कारणले गर्दाखेरि 5% हाराहारीमा छ। अब त्यसलाई पनि नराम्रो भन्नु मिलेन। समग्र धेरै सेक्टरहरू फेरि पोल्ट्री सेक्टरको हाराहारी 5% एभरेज चाहिँ तपाईँको ग्रोथ रेट छ भने त यसको रेट छ भन्ने बुझ्यो। र अर्को कुरा चाहिँ अब दुनियाँभरकै कुरालाई हेर्ने हो भने हामी त एकदम मिनिमम लेभलमा छौँ भनेपछि अप्टिमम लेभलमा जान त अझ पर्सन कुर्नुपर्छ। अब यहीँ चाहिँ पोल्ट्री सेक्टर भनेपछि कतिले दानाको मात्रै सम्झिन्छ, फार्मिङको मात्रै सम्झिनुहुन्छ,
अब नयाँ सुरु गर्ने साथीभाइहरूलाई भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि अब यो गजबको सेक्टर छ। जस्तै फार्मिङको तपाईँको गुन्जाइस छ अटोमेसनको, ट्रेडिसनल तरिकाले काम भएको कन्युहरू छन्, त्यसमा चाहिँ आधुनिक गोहरू चाहिँ ल्याउन सक्ने अब दुनियाँले प्रगतिहरू उनीहरूले चाहिँ युटिलाइज गर्ने मेसिनरीहरू त्यो हामीले नेपाल कतिपय भित्रिसकेका छ, भित्राउन सक्ने स्थिति छ। अब गभर्मेन्टले पनि कतिपय सेवा केन्द्रहरू छन्, डक्टर साहबहरू हुनुहुन्छ, भेटरेन डक्टर, उनीहरूको सर्भिस हामीले लिन सक्ने स्थिति छ। अब काम चाहिँ कसरी गर्ने भन्नेमा तपाईँको पुँजी, तपाईँको क्षमता अनुसार म सानो स्केलले गर्छु भन्दाखेरि पनि सकिने, म मिडियम स्केलले गर्छु भने सकिन्छ, म फुल अटोमेसनमा यो ट्रेडिसनल तरिकालाई चाहिँ रेभोल्युसनले ल्याउँछु, ठुलो स्केलमा काम गर्छु भन्दाखेरि नेपालमा यो स्कोप छ। मेरो फोकस किन गरिरहेको छु भने हाम्रो पोल्ट्री प्रडक्टको मार्केट सुन्दर छ, फ्युचर एकदम राम्रो छ। अझ 50 वर्ष लाग्छ हामीले छिमेकी विकसित डेभलप कन्ट्रीहरूको बादमा पुग्नलाई। भनेपछि कतिपय पूर्वाधारहरू यहाँ विकास भइसकेका छन्, कतिपय चाहिँ तपाईँको चाहिँ बाहिरी अरू यहाँ भित्राउन थालिसकेका छन्। अब यसमा चाहिँ कहिलेकाहीँ डिमान्ड र सप्लाईको कुरो नमिलेर अलिअलि तलमाथि पनि जुनसुकै सेवामा बस्नुमा हुनसक्छ, पोल्ट्रीमा त्यो लागु हुन्छ। तर यो आशा किनेर लगानी गर्न किन सक्नु भने इनामी एभरेजमा वर्ल्ड स्तरमा अरू विकसित देशको दाममा पुग्नलाई 20 वर्ष हाम्रो चाहिँ अरू स्कोप छ भनिसकेपछि म चाहिँ यो कुरालाई फोकस गर्छु। एग्रिकल्चरभित्र चाहिँ अब क्रप होला, लाइभस्टक होला, फिसरी होला होइन, त्यसमा चाहिँ पोल्ट्रीमा म आफू बेसी काम गरेको कारणले चाहिँ पोल्ट्रीभित्र असार सम्भावना छ। अब अहिलेको जेनेरेसनले यो उसलाई चाहिँ कम्बिनेसन मिलाएर जाने हो भने चाहिँ अझ यो ट्रेडिसनल तरिकाको भन्दा कस्ट अफ प्रोडक्सनलाई घटाउन पनि सकिन्छ, कम्पिट गर्न पनि सकिन्छ र असार सम्भावना छ, यसमा लाग्नुपर्छ भन्ने म सल्लाह सुझाव दिन्छु। धन्यवाद। सर्वप्रथम म आफैले खोल्नु जस्तो भयो पोल्ट्री फार्म नै, तर हामीले बेसिकली फाइनल प्रोडक्ट मात्रै हेर्दो रहेछौँ कि त्यो फाइनल प्रोडक्ट बन्ने बेलासम्मको जुन त्यो चेन अफ कमान्ड हुन्छ त्यो चेन हेर्दैनौँ। त्यो चेनमै कति धेरै सम्भावनाहरू ढुकेर बसेका हुँदो रहेछन्। सम्भावनाहरू उजागर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब बलराम सरलाई कृषिसँग रिलेटेड क्वेसन सोध्छु भनेर फिड भनिरहनु भएको छ हजुरले, म फिडतिरको मान्छे हो भनिरहँदाखेरि पनि फिडलाई सस्टेन हुनलाई पनि फडर पनि चाहियो, मकै पनि चाहियो, सोयाबिन पनि चाहियो, जमिन पनि चाहियो होइन, पानी पनि चाहियो, सबै चिज चाहिने भएको भएर कृषिको एब्सोल्युट हजुरले रिप्रेजेन्टेसन गर्नुहुन्छ। केही समय अगाडि फेसबुकमा एउटा युवा साथीले एकदमै दुःख लाग्दो भिडियो पोस्ट गर्नुभएको थियो कि उहाँ विदेशबाट फर्केर नेपाल आउनुभयो, कृषि गर्छु भनेर आफ्नो जति पनि एकुमुलेटिभ सम्पत्तिहरू छ सबै कृषिमा लगानी गर्नुभयो, दुःख पनि पाउनुभयो एकदमै धेरै। त्यसपछि बजार व्यवस्थापन उहाँले गर्न सक्नु भएन, कति धेरै प्रडक्टहरू बेच्न सक्नु भएन। अन्ततोगत उहाँ एकदमै फ्रस्ट्रेटेड भएर दिक्क मानेर भिडियोमा के भन्दै हुनुहुन्थ्यो भने यो देश फर्केर आएँ, मेरो गल्ती भयो, मैले एग्रिकल्चरमा लगानी गरेँ, त्यो पनि मेरो गल्ती भयो, अब म फर्केर विदेश जाउँ भने मसँग पैसा छैन, यही बसौँ भने मसँग वृत्ति छैन भनेर भन्नुभएको थियो कि हजुरलाई के लाग्छ युवाहरू कृषिमा आउन नचाहनुको कारण र आए पनि नटिक्नेको मुख्य कारण चाहिँ यो पर्सेप्सन होला कि प्र्याक्टिकलिटी होला, के होला सर? यस्तो छ, यो मैले अघि पनि एउटा कुरो के फोकस गरिरहेको थिएँ भने हामी ट्रेडिसनल उद्योगको फेसबाट त्यो फेस पार गर्दै मोडर्नाइजमा जाँदैछौँ। अब प्रपरली अहिले त्यो पोल्ट्रीको कुरो गर्नुभयो, म चाहिँ अलिकति के कुरा राख्छु भने जुनसुकै नयाँ काम सुरु गर्दाखेरि पनि त्यसको स्कोप के छ, फ्युचर के छ, त्यसका रिस्क फ्याक्टरहरू के छन्, मैले गर्न लागेको काममा म नजाने छु भने मैले त्यो सहयोग कसरी लिने, अगर त्यो रिस्क फ्याक्टरलाई कम गरेर मैले कसको हेल्प लिन सक्छु, त्यसमा गभर्मेन्ट निकाय होला। जस्तै कृषिकै कुरो गर्ने हो भने अब कृषिका विज्ञ केन्द्रहरू छ, सेवा केन्द्रहरू छ। अब पोल्ट्री सेक्टरको कुरो गर्नुहुन्छ भने यहाँभित्र चाहिँ कतिपय इन्टरप्रेन्यरहरूले आफ्नो टेक्निकल मान्छेहरू पनि राखेका छन्। अब त्यो सर्भिस चाहिँ लिन जान्नु पर्यो, थोरै चाहिँ स्टडी गर्नु पर्यो, एभाइलेबिलिटी जसरी हात हाल्ने, अनि त्यो सहयोग कसको लिने, मैले गर्न लागेको काम के हो, त्यसको रिस्क फ्याक्टर के छ, त्यसलाई मलाई कोबाट हेल्प गर्नु सक्छ भन्ने बेसिक नलेज आफूसँग हुनैपर्छ भन्ने छैन। विभिन्न सेक्टर छ, सहयोग लिन सकिन्छ, त्यो चाहिँ लिन जानु पर्यो होइन। अब यहाँ धेरै काम गर्ने मध्ये सानो स्केलदेखि ठुलो स्केलसम्म काम गर्ने छन् पोल्ट्री सेक्टरमा। मैले अघि भने दाना उत्पादन भयो, विशेष गरी अहिले हजुरले आउनु भएको थियो फार्मिङ सेक्टरको कुरा भयो। अब त्यहाँ चाहिँ कस्तो छ भने एकदमै परम्परागत ट्रेडिसनल तरिकाले त्यो फार्म बनाउने भनेपछि फार्मभित्र पनि कति मतलब लम्बाइ चढाइको बनाउने, कति डेन्सिटीमा राख्ने, अब कति दाना पानीको रिक्वायरमेन्ट हो, कस्तो खालको पानी दाना दिने, यी खालका बेसिक नलेजहरू आफूलाई अब बुझाएर मान्छेहरू सोध्नु पर्यो। सर लगानीमा नेपालमा लगानी गर्छु भनेर आएको मान्छेले त्यो बेसिक नलेज पनि लिएको होला नि होइन?
त्यो मैले अघि एउटा कुरो के बुझेँ भने जस्तै टाइममा बजारीकरण भएन भन्दा जस्तै यो काठमाडौँ रेडिफाइको कुरो गर्नुहुन्छ भने अलिक फरक छ, काठमाडौँ बाहिर अलिक फरक छ। यहाँ चाहिँ जनरली कस्तो छ भने 500-700 निर्माणकी पोल्ट्री फार्मिङदेखि लिएर 20,000-30,000 पाल्ने मान्छेहरू पनि यसको फेरिमा अथवा यसका मौसमगतिदारमा हुनुहुन्छ। अनि त्यो मार्केटिङ च्यानल चाहिँ आफै हाल्छ कि चाहिँ त्यो फेडवालाहरूले जिम्मा लिएको छ कि सप्लायरहरूले गर्नुहुन्छ। त्यही मैले भने त्यसका फन्डामेन्टल कुराहरूमा चाहिँ अलिकति नलेज भएर अनि त्यसो त यो अहिले पोल्ट्रीको कुरा अहिले भयो। अब सामान्य मकै खेती गर्ने त्यसका न्यूनतम बेसी कुरा गरिदिनु मकै त फल्दैन होइन। कुन बेला लगाउने, कुन बेला उड्ने, कुन बेला मलाउने भन्ने खालको भएन भने जस्तै यो पनि एउटा हो। तर अब त्यसै एउटा उसलाई गर्दाखेरि जस्तै मैले अघि भने खालि पोल्ट्री फार्म मात्रै भएन, म जुन बिजनेस गर्दैछु त्यसको बेसिक कुराहरू, रिस्क फ्याक्टरहरू, फ्युचरहरू र मैले हेल्प दिन सक्ने क्षेत्रहरू यी चाहिँ पहिचान हुनु पर्यो। मैले पोल्ट्री मात्रै कुरो गरेन, जुनसुकै सेक्टरको पनि हामीले यसरी गफ गर्न एकदम कुरो गर्दा भोलि नै भइहाल्ला जस्तो एकदम प्रोडक्टिभ सेक्टर छ, एकदम मारामार हुन्छ जस्तो, तर प्र्याक्टिकली त्यो काम गर्न र त्यसलाई प्रोडक्टिभ बनाउनु त त्यहाँ धेरै रिस्क फ्याक्टरलाई पार गरेर आउनु पर्यो, सङ्घर्ष गर्नु पर्यो, डेडिकेसन चाहियो। त्यो आफ्नै खालको कुराहरू छन्। जस्तै यो लाइनमा म 34 वर्ष मैले सुरु गर्दाखेरि 500 कुरा सुरु गरेको थिएँ। अहिले म आफै चाहिँ 3-4 सेक्टरमा इन्भल्भ छु। मतलब दाना कम्पनी छ, हेडरी छ, 4-5 माथि बजारको अटोमेसनमा फार्मिङ छ भनेपछि त्यो रातारात हुने कुरा होइन। तर मैले अघि भने नि पोल्ट्रीमा त लाइफ इन्कम लाइफ भन्ने सेक्टर बनेको यो लाइफ इन्कम गरेका यो त अलिकति धैर्यता पनि हो। धैर्यता र मतलब के भन्छ डेडिकेसन चाहिँ असाध्यै आवश्यक पर्छ। डेडिकेसन चाहियो। जस्तै मकै पनि त लगाएर कति महिनापछि त काट्ने हो नि त भनेपछि त्यसलाई गर्नुपर्ने रेट त्यसमा हुने रिस्क फ्याक्टरहरू अनि त्यसमा आफूले मात्रै जान्ने छैन भने त्यसलाई सहयोग गर्ने अरूहरू छन्। यस्ता बेसी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। र आफैमा यो सेक्टर नराम्रो छैन, असाध्यै राम्रो छ। र अहिले चाहिँ प्राइभेटले जस्तै म हेचरी एसोसिएसनको प्रथम उपाध्यक्ष पनि छु नेपाल हेचरी एसोसिएसनको। हामीले चाहिँ के पनि गरेका छ भने जस्तै न्यू कमरहरूलाई चाहिँ यस्तो ट्रेनिङ प्रोग्रामहरू चाहियो, बेसी कुराहरू सिक्नु पर्यो भने त्यो पनि हामीले गर्छौँ। मैले अघि नै भने जे कुराको पनि बेसी गरी नलेज लिएर हाल्यो भने यसरी आउँछ। मैले चाहिँ कृषि सेक्टरको विशेष गरी लाइभस्टकको पोल्ट्रीको कुरो गर्नुपर्दाखेरि तुलनात्मक रूपमा छिमेकी मुलुकको भन्दा हाम्रो कस्ट अफ प्रोडक्सन माथि छ अनि डेभलप कन्ट्रीको भन्दा अझ माथि छ भनेपछि अब अहिलेको उसमा हाम्रो कस्ट अफ प्रोडक्सन घटाउनलाई मोडर्नाइजेसनले के गर्न सक्छ, इन्फर्मेसन कलेक्सन गर्दाखेरि मतलब नयाँ अरू पर्यावरणको उसमा कम्पेयर गर्दा के गर्न सकिन्छ। मलाई लाग्छ यस्ता सेक्टरमा मोडर्नाइजेसनमा जानलाई चाहिँ या लाइफस्टाइल सेक्टर, पोल्ट्री सेक्टरमा हेल्प गर्न सक्छ। आफ्नो सेक्टरको कुरा सेक्टरकोबाट अलिकति प्राथमिक धेरै कुरो गर्छु, एकदम सर्टकटमा कुरो राख्छु। पहिला भएन भन्दाखेरि जस्तै सरकारले राजनीतिक अस्थिरताकाले कर्मचारी तन्त्र लगाएर काम गरेन। एउटा कर्मचारीले एउटा अफिसको हाकिमले त्यहाँ पेरिफेरीका कुराहरू, पोलिसी कुराहरू बुझ्दा बुझ्दै उसलाई सर्व गरिदिएको छ, अरूमा पुर्याइदिएको छ। उसले प्रब्लम बुझेर त्यो सल्भहरू निकाल्न नपाइकन त्यो अर्कै ठाउँमा सर्व भएपछि त्यो स्थिरता भएन। मेन चाहिँ यो पार्टमा राजनीतिक अस्थिरता भएर धेरै कुरो बिग्रिएको थियो। अब अहिले राजनीतिक स्थिरता भन्ने खालको लक्षण देखिएको छ। यो भएपछि कतिपय विकासका पूर्वाधारहरू, बाटो, बत्ती, पानी यस्ता उसमा चाहिँ राज्यको रफ्तार बढ्ला। उद्योगधन्दाको बेसिक कुरा भनेकै कम्तीमा ती पूर्वाधारहरू चाहिँ बढ्नु पर्यो भन्ने कुरा हो। अब मैले नेपालमा 2-3टा कुरो देखाएको छु कि जस्तै बाहिर जाने कुरामा हाम्रो 3टा पुस्तालाई मानौँ न, हजुरबुवा, बुवा र छोरा। हाम्रो हजुरबुवाको पुस्ताहरू गाउँमा हुन्छ अनि छोरा र नाति चाहिँ अब हुनु न त्यहाँ गाउँमा, गाउँ खाली भइरहेको छ। हाम्रो 40-42वटा खेती पहाडी जिल्लाहरू अधिकांशमा नेपालको कम भइरहेको छ। कृषिहरूले अहिले भर्खर सरहरूले भन्नुभयो विश्वमा नभएको क्लाइमेट हामी कहाँ छ र त्यो सिलिटलाई हामीले गर्न सकेका छैनौँ। अब यतिखेरि हजुरबाहरू त्यो केसलाई फेर्न सक्नु भएको छैन, मेन पावर छैन, त्यो बाँझी भएको छ। अनि एकथरी चाहिँ पढाइ त्यति नभएको मिडल इस्टदेखि लिएर मलेसिया यता जानुभएको छ। अनि अर्को पुस्ता चाहिँ नाति पुस्ता चाहिँ विकसित देशमा जानुभएको थियो। मैले समस्या के देखाएको छु भने कमाउनको लागि मध्यपूर्वमा जानुभएको, मलेसिया जानुभएको, अरू ठाउँमा गएको त आफ्नो उमेर वयस अनुसार त्यहाँ पसिना पाउनु भएको छ, नेपालमै पैसा पठाउनु भएको छ। हाम्रो रेमिटेन्सले एक खालको भने अर्थतन्त्र धान्य छ। अब साँच्चै भन्नु भने अहिलेको हिसाबले हामीलाई त्यो रेमिटेन्स नआउने तेल किन्ने पैसा हुँदैन, अरू कुरै छोडिदिउँ।
अनि अर्को एउटा पुस्ता डरलाग्दो चाहिँ अहिले सरले अलिकति निकाल्नुभयो, त्यो पुस्ताले चाहिँ रगत पैसा गरेर पैसा नेपालमा पठाएको छ, त्यो पैसा यहाँ विभिन्न खालको कन्ज्युमरहरूसँग खर्च पनि भएको छ, एउटा अर्थतन्त्र पनि चलाएको छ। अब नाति पुस्ता चाहिँ सबै अमेरिका, क्यानाडा, विकसित देश जाने अनि उतैतिरको बिहा लिन खोजिने, नागरिक भन्न खोजिने, अनि हाम्रो जनसङ्ख्या रेट चाहिँ बढ्दो हुँदा गिर्दो भएको एउटा डरलाग्दो स्थिति। त्यो कन्ज्युमर पलायन पनि हो, देशको शिक्षित वर्ग पलायन पनि हो होइन। अब यसमा डिबेट गर्नलाई धेरै लामो कुरा होला, मैले एउटा सिङ्गाएर देखाएको। अब मैले यहाँनिर एउटा थप्न लागेको कुरा चाहिँ जस्तै मध्यपूर्वमा जानु भएको छ, अब काम गरेर पैसा रेमिटेन्स पठाउनु भएको छ, नेपालमा आएर केही काम गर्छु भन्नलाई त्यसको विकास, उसको इन्ट्रेस्ट अनुसारको बजार, केही कुरामा हामी व्यवसाय संस्था र सरकारले मिलेर त्यो मान्छेलाई बढाउने त्यो खालको चाहिँ स्कोप देखाउने हो भने लङ रन हुन्छ होइन। यहाँ त कस्तो भएको छ भने हामी चामल बाहिरबाट किन्छौँ, लसुन प्याज धरी खुर्सानी बाहिरबाट किन्छौँ भनेपछि हामी कृषिमा धेरै चाहिँ ठुलो स्कोप छ भन्छौँ, तर बेसी हाम्रो भाषामा प्रयोग चिज पनि मजदुरको पैसा कमायो, केही समय काठमाडौँ अथवा जिल्ला सदरमुकाम अथवा उसको गाउँमा पैसा पस्यो, त्यो पछि डेली कन्ज्युमर गुड्सको लागि, कपडाको लागि चाइना, प्याजको लागि इन्डिया, जिराको लागि कता भनेर चाहिँ हामी कहाँ उहिले ट्रान्जिट पहिला मात्रै पैसा पसिरहेको छ। यसलाई कसरी रोक्ने र यी रोजगारी कसरी सिर्जना गर्ने भने त अब स्थिर सरकार पोलिसीमा त्यसै गरी इम्प्याक्ट पार्नु पर्यो, हामी विभिन्न व्यवसायिक संस्थाहरूको पहल हुनु पर्यो। र अर्को एउटा लास्टमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने तपाईँ बाहिर गएर जति राम्रो जागिर खानुहोस्, आफू हाइफाई लाइफ बिताउनुहोस्, तपाईँको उमेर तपाईँको समय सञ्जन हो। नेपालमा बसेर तपाईँ एकदम ग्रासरुट लेभलबाट सानो उद्योग सुरु गर्नुहोस्, उद्योगले भोलि नै रिटर्न नदेला, पछि देला, के होला, 1 वर्ष 2 वर्ष 4 वर्ष 5 वर्षपछि त्यो एउटा उद्योगको कल्चर परिवारमा विकास भएर जान्छ। तपाईँले फोनमा कुरो गरेर तपाईँको छोराछोरीले सुनिरहेको हुन्छ, तपाईँले गरेर सुनेर अरूले चिनिरहेको हुन्छ। तपाईँ आज सानो उद्योगबाट सुरु गर्नुभएको 10 वर्षपछि एउटा त्यो बेस लाइन लिन सक्नु भने फ्यामिलीको अरू मान्छे इङ्गेज हुने र रोजगारी क्रिएट गर्न सक्ने खालको स्थिति बन्छ। बाहिर गएर एकदमै राम्रो स्यालेरी खाने, डाक्टर गर्नुहोस्, इन्जिनियर गर्नुहोस्, त्यो तपाईँकै पढाइ तपाईँको दक्षतालाई मात्रै काम लाग्यो, ब्याक फ्यामिलीलाई चाहिँ काम लागेन नि। भनेपछि यो उद्योग भनेको चाहिँ आजको भोलि नै हुने चिज होइन। यसमा लगातार मैले अहिले डेडिकेसन फलो गरेँ, अरू कहिले काहीँ जोखिम हुँदाखेरि पनि हामी धैर्य लिएर बस्ने अनि अलिक लामो समयसम्म काम गऱ्यो भने तपाईँको त्यो उद्योग जति स्थापित भएर जान्छ, तपाईँ मात्रै होइन होल परिवारलाई त्यहाँ इस्टाब्लिस गराउनु भएको हुन्छ। अरू कुरो तपाईँ परिवार मात्रै होइन अरूलाई पनि रोजगारी दिइरहनु भएको हुन्छ। अनि हेर्दा सानो सामान्य कुरो देखिन्छ, त्यसको एउटा अर्थतन्त्रको आकारमा तपाईँको धेरै ठुलो भूमिका हुन्छ। अब मैले बाहिर नजानुहोस् भन्ने कुरा भन्दा पनि बाहिर अवसरको लागि जाने, ज्ञानको लागि जाने, सिपको लागि जाने, प्रविधिको लागि जाने हो। त्यो एप्लाई चाहिँ नेपालमै गर्ने, सम्मान नेपालमै खोज्ने। आज 3-4 वर्ष दुःख भयो भने भोलि यो मेरो राष्ट्रलाई, मेरो समाजलाई, मेरो परिवारलाई सबैलाई सहयोग गर्छ भने ग्रोथ इन्स्पायर काम गर्नुभयो भने हाम्रो भविष्य सुन्दर छ। अबको नेपालको भविष्य सुन्दर छ। धन्यवाद। सबै सुन्दर छ सर, तपाईँको नेपालको भविष्य सबैजना प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद। र आजको यो असाध्यै महत्त्वपूर्ण डिस्कसनले केही कुरा निचोडमा चाहिँ ल्याएको छ। एउटा नेपालमा अवसर छैन भन्ने कुरा चाहिँ सरासर गलत हो भन्ने कुरा देखियो। अवसर जति पनि छन् कहिलेकाहीँ देख्ने आँखा हाम्रा नभएका हुन्, भएको चिम्लेका हो क्या हामीले आँखा खोलेर हेर्न सकेका छैनौँ। दोस्रो कुरा, हामी नेपाली बन्न पनि सकेका रहेछौँ। नेपालमा बस्यौँ तर नेपाली बन्न अझै सकेनौँ, त्यसरी नेपाली बन्न पनि आवश्यक छ भन्ने कुरा आयो। र साथसाथै व्यवसायको लगानीको कुराकानी गर्ने हो भने नेपालमा अवसर छैन भन्ने होइन, अवसरदेखि दृष्टि, समस्या समाधान गर्ने साहस र दीर्घकालीन सोच आवश्यक छ भनेर सबै प्यानलिस्टहरूले एकमुष्ट रूपमा भनिहाल्नुभयो। कृषिदेखि टेक्नोलोजीसम्म, पर्यटनदेखि उत्पादनसम्म नेपालको भविष्य कुनै एउटा मात्रै सेक्टरले होइन, कोलाबोरेटिभ एफर्टमा हुने रहेछ। र त्यसको लागि स्टार्टअप सुरुवात आजैबाट गर्नु पर्यो, युवाहरू जाग्नु आजैबाट पर्यो र डिजिटाइजेसनको पनि उत्तिकै माग देखिएको पनि हो। र मलाई लाग्छ आज यहाँ बस्नु भएको युवाले अर्को नेक्स्ट डेकेडसम्म, अबको 10 वर्षमा एउटा स्थापित कम्पनी बनाउन सफल हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। नआत्तिने, नदौडिने, नतर्सिने, रिसर्चमा धेरै ध्यान दिनुभयो भने तपाईँ सबैजनाको भविष्य उज्जवल छ। यो स्टार्टअप फेस्टलाई धेरै धेरै धन्यवाद। भक्तपुर लोदेवानजी सङ्घलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो साथसाथै यो प्यानल डिस्कसन यही समापन भएको म घोषणा पनि गर्दछु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।